हुन्छ यहाँ सबैजनालाई जय मसीह अनि न्यानो अभिवादन। मलाई धेरै खुसी लागेको छ आजको यो समय तपाईहरुले अनि तपाईहरुको माझमा उभिएर अनि तपाईहरुको माझमा अनि परमेश्वरको वचन लिएर आउने मौका अनि हाम्रो पितर पास्टरज्यूले दिनुभयो। उहाँलाई पनि म धेरै लामो समयदेखि चिन्छु, उहाँले मात्र हैन मैले पनि चिन्छु। अनि यहाँहरु कतिजनालाई म चिन्दिन तर पनि हामी सबैजना प्रभुका जन रहौं, प्रभुका छोराछोरीहरु रहौं भन्ने कुराहरु पक्का हामी चिन्छौं। त्यो प्रकारले चिन्छौं, ख्रीष्टको कारणले हामी चिन्छौं, ख्रीष्ट येशूको कारणले गर्दाखेरि। अनि त्यस्तै हामी बाइबल स्कुलमा हामी पढेकै स्कुलमा अनि हाम्रो पास्टर पिताजी पनि अनि पढ्नुभयो। अनि हामी एउटै बाइबलको स्कुलमा पढेको कारणले गर्दाखेरि अनि हामी चिनजान अनि सेवाकाईहरु पनि कतिपटक हामी गर्यौं, सँगै गर्यौं, सुसमाचार कति ठाउँमा गयौं, विभिन्न प्रकारले हामीले अनि गर्यौं। र आज अनि उहाँको समर्पणता, उहाँको चाहिँ त्यो लखनऊमा उहाँले चाहिँ देखाइरहनु भएको छ। अनि उहाँले अहिले नेपाल देशलाई छोडेर उहाँ चाहिँ अनि लखनऊमा तपाईहरुको माझमा सेवा गर्नु भएको छ। अनि कतिजना यहाँ नेपाली, सबैजना नेपाली नै जस्तो लाग्यो। अनि नेपालबाट उहाँ लखनऊमा हुनुहुन्छ। अनि सजिलो छैन आफ्नो जन्मघर, आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जानु, सेवा गर्नु अनि भन्ने कुराहरु। यी सबै कुराको लागि चाहिँ हामीलाई समर्पणताको आवश्यकता छ। समर्पण बिना हामी केही पनि गर्न सक्दैनौं। जे गर्छौं समर्पणता हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। अझ क्रिस्चियन जीवनमा भन्ने हो भने समर्पण महत्त्वपूर्ण छ। अनि अहिले यो दिउँसोको समय हाम्रो चाहिँ 15 मिनेट ढिला हुन्छ। अनि 15 मिनेट ढिला हुन्छ। 2:15 बजे 2 बजे भन्नुभएको थियो। अनि 2:15 बजे सम्म म पर्खिन, म चाहिँ 2 बजे नै अनि हुनुहुन्छ होला भनेर 2 बजे नै मैले आएँ। त्यसकारणखेरि यहाँहरु पनि कतिजना अमूल्य समय लिएर आइरहनु भएको छ। अनि जतिजना हुनुहुन्छ यहाँ कतिजना परिवार मैले देखिरहेको छु। अनि एउटा संगतिको लागि एउटा तृष्णा तपाईहरुको मैले देखेँ। अनि त्यो चाहिँ एउटा परमेश्वरमा हाम्रो जीवनलाई समर्पण गरेपछि मात्रै त्यो कुराहरु देखा पर्छ। हामी समय दिने कुराहरु अनि विभिन्न कुराहरु यदि समर्पण छैन भने त अन्ध्यारो बत्ती गयो, मेरो मोबाइल चार्ज भएन, यस्तो भयो उस्तो भयो भनेर हामी विभिन्न बहाना बनाउँछौं। बहाना बनाउनेहरु चाहिँ समर्पण गर्ने व्यक्तिहरु होइन। अनि हिजो मात्रै हामी पास्टर बाले चाहिँ मलाई अनि मेसेजमा चाहिँ अनि उहाँले भन्नुभयो अनि वचनको लागि। अनि म धेरै खुसी भएँ। अनि म हुन्छ भनिहालेँ। अनि आज फेरि बत्ती 1 बजे बत्ती गइहाल्यो। अनि फेरि म यहाँ त नजिकै अनि उहाँकै नजिक 1 किलोमिटर पनि छैन होला मेरो विचारमा। उहाँ बसेकै नजिकै मेरो ससुराली छ। अनि यहाँ आएर चाहिँ यहाँ बत्ती गयो भने पनि यहाँ चाहिँ हुन्छ। यहाँ चाहिँ अनि नेट चल्छ। त्यसकारणले फेरि म यता आएँ। अनि त्यो वचनप्रति अनि मैले आज वचन मैले दिनै पर्छ भनेर म चाहिँ यता आएँ। त्यसकारणले हाम्रो जीवनमा जेसुकै होस्, जस्तोसुकै अवस्था होस्, सानोभन्दा सानो जिम्मेवारी किन नहोस्, हाम्रो जीवनमा हामीले समर्पणता छ भने त्यो सानोभन्दा सानो कुरालाई पनि, जिम्मेवारीलाई पनि हामी अनि सिरियस लिएर चाहिँ एकदमै जिम्मेवारीपूर्वक हामी पुरा गर्छौं भने तपाईं र मेरो जीवनमा समर्पणता छ भन्ने कुराहरु हामी बुझ्न सक्छौं। त्यसकारणले यी हामी सबैजनाले एकले अर्काको लागि यो तपाईले समय दिनुभएको समयको लागि, परमेश्वरलाई दिनुभएको जीवनको लागि एकचोटी ताली बजाइदिनु सबले एकले अर्काको लागि। हस्, धन्यवाद। अनि मलाई पनि अनि स्वागत गर्नुभयो, तपाईलाई धन्यवाद। र आज म यही समर्पणताको बारेमा केही कुराहरु गर्न जाँदैछु। समर्पण भनेको चाहिँ क्रिस्चियन जीवनमा र क्रिस्चियन अगुवाहरुमा या पास्टरहरुमा एउटा एल्डर, डिकन र विश्वासीहरुमा नहुने एउटा योग्यता हो। यदि क्रिस्चियन जीवनमा समर्पणता छैन भने त अब अरूहरुमा पनि समर्पण हुनुपर्छ। कुनै पनि कुरामा हामी समर्पण नगरिकन कुनै पनि कुरा सफल हुन सक्दैन। भने आज म यहाँहरुको माझमा क्रिस्चियन जीवनको समर्पणताको बारेमा केही कुराहरु बताउन जाँदैछु। परमेश्वरको वचनबाट प्रकाश पाएको कुरा। समर्पण बिना हामी केही पनि गर्न सक्दैनौं। समर्पण चाहिँ क्रिस्चियन जीवनको अति नै महत्त्वपूर्ण कुरा हो।
त्यसकारणले समर्पणता हाम्रो जीवनमा चाहिन्छ। एकजना चाहिँ मेरी फ्रान्सिस जोन्सन प्रोटेस्टेन्टको चाहिँ एउटा भनाइ के छ भने, मेरी फ्रान्सिस जोन्सनको प्रोटेस्टेन्टको एउटा भनाइमा समर्पण चाहिँ मानिस वा वस्तुलाई चाहिँ परमेश्वरको कामको निम्ति अलग गर्नु वा छुट्याउनु हो भनेर भनिएको छ। मानिस या कुनै वस्तुलाई चाहिँ परमेश्वरको सेवाको निम्ति छुट्याउनु वा अलग गर्नु चाहिँ समर्पणता हो भनेर चाहिँ उसले भनेछ। अनि केही पनि बाँकी नराखी चाहिँ पूर्ण रूपमा चाहिँ परमेश्वरमाथि भर पर्नु, परमेश्वरमाथि आशा राख्नु अनि आफूलाई रित्याउनु पनि एउटा समर्पणता हो। आफूलाई रित्याउनु, मेरो के पनि छैन हैन। अघि न भाइले हाम्रो पिटर थापा भाइले चाहिँ अनि भन्दै हुनुहुन्थ्यो, हामी केही पनि होइन भजनमा, हैन, केही पनि होइन, हामी मानिस केही पनि होइनौँ, धुलो सर हो भनेर भन्दै हुनुहुन्थ्यो हैन। हामी आफूलाई रित्याउने, आफूले केही नठान्ने, तर मेरो प्रभु चाहिँ महान हुनुहुन्छ। अनि त्यो चाहिँ एउटा समर्पणता हो जो कोहीले त्यो गर्न सक्दैन। समर्पण नभएको त मै हुँ भनेर भन्छ। समर्पण नभएको व्यक्ति चाहिँ म भन्ने कुराहरू राख्दछ धेरै कुरामा, हरेक कुरामा। म पहिलो हुनुपर्छ, म फर्स्ट हुनुपर्छ, मैले पहिला पाउनुपर्छ, मलाई नै सबै कुरा है भन्ने कुराहरू सबै कुरा बतुल्ने काम। त्यसकारणले समर्पण व्यक्तिले चाहिँ आफूलाई रित्याउने काम गर्दछ। त्यसकारणले पावल भन्दछ, पावलले रोमीको पत्र तपाईँ पढ्न सक्नुहुन्छ, रोमी 12 अध्यायको 1 र 2 हामी सबैलाई कण्ठ पनि छ यो। रोमी 12 को 1 र 2 मा तपाईँ लेख्न पनि सक्नुहुन्छ। मैले धेरै पदहरू ल्याएको छु, तपाईहरुलाई पनि काम लाग्छ। तपाईहरुले कृपया तपाईले लेख्नुभयो भने तपाईको जीवनभरि नै यसले काम गर्छ। त्यसकारण तपाईले लेख्नुस्। तपाईले बाइबलमै फोर हुन्छ भनेर नभन्नुस्, बाइबलमै पनि लेख्नुस्। म चाहिँ बाइबलमा लेख्छु है, बाइबलमा कोर्छु, बाइबल फोर हुन्छ, सभा राख्नु पर्दैन। बाइबललाई जति सुक्दो फोर गर्नुस्, मजाले लेख्नुस्, कोर्नुस्, अनि त्यो बाइबलले तपाईको जीवनमा काम गर्छ। त्यसकारणले तपाईले कापी पाउनु भने लेख्नुस् हैन, तपाईले लेख्न सक्नुहुन्छ। यहाँ रोमी 12 को 1 र 2 मा यस्तो लेखेको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुस् है, जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गर भनेर भनिएको छ। पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्ने कुराहरू यहाँ गरिएको छ। हाम्रो जीवनलाई हामीले अर्पण गर्नुपर्छ परमेश्वरको निम्ति, परमेश्वरको सेवाको निम्ति हामीले हाम्रो जीवनलाई अर्पण गर्नु आवश्यकता छ। 2 पदमा भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। म्हणजे संसारको ढाँचाबाट, संसारको रीतिरिवाजबाट, संसारको कुराहरूबाट, संसारको सबै कुराहरूबाट हामी अलग रहनु चाहिँ समर्पणताको कुरा हो। अलग रहनु पर्दछ। संसारकै चालमा, संसारकै रीतिरिवाजमा हामी चल्न थाल्यौं भने हामी समर्पित क्रिस्चियन जीवन जिरहेका छैनौं। आज कति क्रिस्चियन जीवनहरूमा समर्पण गरेको जीवनमा पनि अनि फेरि संसारकै ढाँचाहरूमा चलिरहेका व्यक्तिहरू हामी धेरै देख्छौं। संसारकै कुराहरूमा रमाइरहेका हामी देख्छौं। संसारकै कुराहरूमा हामी रुमलिरहेको अनि भौतारिरहेको अनि दोधारमा परिरहेको कुराहरू क्रिस्चियनहरू हामी देख्न सक्छौं। तर हामी संसारबाट अलग रहनु पर्दछ, संसारको ढाँचाबाट अलग रहनु पर्दछ।
संसारको कुराहरूबाट अलग रहनु पर्दछ। यो भन्दै गर्दाखेरि चाहिँ फेरि गलत अर्थ नलागोस्, हामी संसारमै छौँ, हामी संसारका मानिसहरूलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, तर त्यसको साथसाथै हामी संसारका कुरीतिहरूबाट, संसारका कतिवटा कुराहरूबाट चाहिँ हामी अलग रहनु पर्ने अवस्था आउँछ। त्यसकारण त्यो भन्नाले मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुनुपर्दछ। यो परिवर्तन भन्ने कुराहरू चाहिँ एउटा झुसिली किरा र पुतलीको उदाहरण मलाई धेरै याद आइहाल्छ। झुसिली किरा हामी हेऱ्यौँ भने कसैलाई पनि मन पर्दैन। कसलाई मन पर्छ? यहाँ भएका मध्येहरू झुसिली किरा कसैलाई मन पर्दैन। देखे कि खुट्टाले कुचेर मारिहाल्ने हो, बरालले फालिहाल्ने हो, होइन? मन पर्दैन, अनुहारै बिग्रिन्छ, होइन? अझ दिदीबहिनी देख्नुपर्छ 10 हात पर उफ्रेर जान्छ चिच्याएर, होइन? सबैजना त होइन होला है, यहाँ कतिजना चाहिँ दिदीबहिनी मैले देखेको छु 10 हात पर दौडेर उफ्रेर चिच्याएर के भयो भनेर, ओ के भयो भनेर, किनभने त्यो त्यस्तै खालको छ। तर त्यही झुसिली किरा चाहिँ पुतलीको रूपमा ऊ आउँदाखेरि उसलाई सबैले मनपर्छ, घर घरमा सजाइराख्न मन लाग्छ, हातमा लिन मन लाग्छ। वाउ बटरफ्लाई भनेर कति मिठो आवाज, अनि त्यो हाँसो आउँछ, खुसी आउँछ। अनि पहिला झुसिली किरा छ हो भनेर कसैले पनि भन्न सक्दैन। पूर्ण परिवर्तन भनेको यो। कसले भन्छ ए हिजो 1 बट्टा लिन्थे, अब चाहिँ 10 वटा मात्रै लिन्छु, अब 5 वटा मात्र लिन्छु। हुँदैन प्रियहरू, हुँदैन। पूर्ण परिवर्तन हो यहाँ भनेछ। पूरा परिवर्तन, अलिअलि परिवर्तनले पुग्दैन। तपाईँ र मेरो जीवन चाहिँ पूर्ण परिवर्तन हुनुपर्छ। अलिअलि अहिले पहिला धेरै, अहिले अलिकति हुँदैन। पहिला 100 रुपियाँ चोर्ने, अहिले 1 रुपियाँ चोर्ने मिल्दैन, 1 रुपियाँ पनि चोर्न मिल्दैन, होइन? पूर्ण परिवर्तन हो के, पुरै परिवर्तन हुनु आवश्यक छ। पहिला धेरै झुटो बोल्थ्यौँ, अब त थोरै मात्रै बोल्छु, होइन? यी कुराहरू हामीले छोड्नुपर्छ। पूर्ण परिवर्तन भनेको त्यो हो। झुसिली किरा चाहिँ जब पुतलीमा परिवर्तन भाँच्दै, होइन? पूरा परिवर्तन हुनु आवश्यकता छ र परमेश्वरको इच्छा बुझ्नु पर्दछ। असल परमेश्वरको इच्छा चाहिँ असल, ग्रहणयोग्य र सिद्ध छ भन्ने कुरा हामीले देख्छौँ। अनि जिउँदो बलिको रूपमा अर्पण गर्ने कुराहरू जब पावलले गर्दछन्, यहाँ चाहिँ हामीले हेर्छौँ 1 कोरिन्थी 7को 23 पदमा, 1 कोरिन्थी 7को 23 पदमा, 23 र 24 पदमा यस्तो लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हौ। हेर्नुहोस् है, तिमीहरू मोल तिरेर, हामीलाई मोल तिरेर किन्नु भएको छ, मोल तिरेर किनेका हौ, मानिसहरूका कमारा नबन। मानिसहरूको कमारा हामी बन्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ मोल तिरेर किन्नु भएको छ, मोल तिरेर। त्यस कारणले गर्दाखेरि हामी मोल तिरेर किनेको कारणले गर्दाखेरि हामी मानिसको कमारा बन्न मिल्दैन, संसारको कमारा बन्न मिल्दैन। अब भन्नुको मतलब अब भोलिबाट जागिर पनि छोड्ने, अब ओहो मैले काम गरेको ठाउँ त अक्रिस्चियनको काम रहेछ, ल अब छोड्नु पर्यो, त्यो भन्नु खोजेको होइन। तिनीहरूको कमारा बन्नु पर्यो, तिनीहरू त्यो होइन अक्रिस्चियनको कमारा बन्नु पर्यो भन्नु खोजेको होइन। तपाईँ जहाँ काम गर्नुहुन्छ इमान्दार साथ काम गर्नुहोस्, तिनीहरूलाई त्यो मालिकलाई खुसी बनाउनुहोस्, त्यो तपाईँको कर्तव्य हो, तपाईँको काम हो। भन्नुको मतलब चाहिँ मानिसले जे भन्यो त्यही नगर्नु भनेको होइन। तर तपाईँ कसैको अधीनमा छ भने तपाईँ त्यो अधीनमा बस्नै पर्छ। सरकारको अधीनमा काम गर्नेहरूको अधीनमा बसेर काम गर्नै पर्छ। तर बाइबलले नदिएको कुराहरू, मूर्ति पूजाका कुराहरू, प्रसाद खाने कुराहरू, यसुलाई छोड्ने कुराहरू, यसुलाई इन्कार गर्ने कुराहरू जब आउँछ, त्यसपछि तपाईँले चाहिँ इन्कार गर्नुपर्ने हुन्छ। जागिर गए पनि जाओस्, होइन? जेलमा हाले नै हालोस्, म यसुलाई छोड्न सक्दिनँ, यसुलाई त्याग्न सक्दिनँ भन्ने कुरा त्यो बेला चाहिँ तपाईँको आउँछ। तर काम गर्ने कुराहरूमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यस कारणले मानिसहरूको कमारा नबन भनेको कारण त्यो। अरू कुरा चाहिँ 24 पदमा, 1 कोरिन्थी 7को 24 पदमा, यस कारण भाइ हो जसलाई जस्तो अवस्थामा बोलावट भएको छ, प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस् भनेको छ।
जस्तो अवस्थामा तपाईलाई मलाई बोलाउनु भयो परमेश्वरले, त्यही अवस्थामा अब तपाईँ र म चाहिँ रहनु आवश्यकता छ। तपाईँ र म रहनु आवश्यकता छ। परमेश्वरले तपाईँ र मलाई के को लागि बोलाउनु हुँदैछ, के को लागि बोलाउनु भयो, त्यो अवस्थामा तपाईँ र म रहनुपर्छ। हाम्रो पास्टर पिटरजी अनि मलाई अनि हामी जुन तालिममा गयौँ त्यो अगुवापनको तालिममा एउटा पास्टरीय तालिम थियो, सेवा गर्नेहरूको लागि तालिम, अनि हामीले त्यही प्रकारको अहिले सेवा गरिरहेका छौँ। म जब प्रभुमा विश्वास 54 सालदेखि 54 साल तिर गरेको, 2054 सालतिर गरेको, 22-23 वर्ष नै बढी भयो। अनि त्यसपछि 5-6 वर्ष मेरो त्यत्तिकै बित्यो, मेरो जीवन चाहिँ त्यत्तिकै। अनि चर्चमा कहिले मन लाग्यो गयो, मन लाग्यो गएन, फुर्सद भयो भने गयो, काम भएको बेलामा काममा गयो। अनि यता मन्दिर पनि जाने तर पूजा चाहिँ नगर्ने, टिका नलाउने, तर साथीहरूसँग सँगै जाने। अनि त्यो प्रकारले हामी अगाडि बढ्यौँ। अनि भाइटिकाहरू आउँथ्यो, अब तिहार आउँदैछ, दसैँ आउँदैछ होइन। अनि दसैँमा दक्षिणा लिने, टिका नलाउने, त्यो कुराहरू हुन्थ्यो। अनि भाइटिकामा चाहिँ अनि यसो त्यो मण्डप बनाउनु पर्थ्यो। मण्डप बनाउने बेला चाहिँ क्रुस बनाउँथेँ मैले। त्यो पहिला चाहिँ अब त्यो अर्को बनाउँथेँ, अनि क्रुस बनाउँथेँ। अब जानेको थिएन, हाम्रो अब पास्टरहरू पनि थिएन त्यो बेलामा। अनि कसैले जानेको कोही अब सिकाउने व्यक्ति पनि हाम्रो अब बेलामा पालोमा सिकाउने व्यक्ति पनि छैन। अनि प्रभु लिनको लागि पनि वर्षमा एकचोटि लिनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले जे जान्यौँ त्यही गर्यौँ। जो यसुलाई नछोड्ने त्यति मात्रै भयो। टिका नलाउने त्यो भयो, प्रसाद नखाने त्यो कुरा चाहिँ थाहा भयो, अरू चाहिँ थाहा थिएन। अनि मण्डपमा चाहिँ क्रुस बनाउने, अनि माला चाहिँ लाउने, टिका नलाउने, अनि दक्षिणा दिने, अनि बहिनीहरूलाई पनि त्यो प्रकारले चल्दै गयो। अनि पछि बिस्तारै पछि चाहिँ थाहा भयो कि अनि म चाहिँ एउटा तालिममा जानुपर्छ भनेर हाम्रो एकजना दाजुले, हाम्रो सरले भन्नुभयो। त्यस कारणले म हुन्छ भनेर भने। अनि म त्यो तालिममा जोइन गरेँ, जुन तालिम चाहिँ अनि 3 महिनाको तालिम थियो। नेहेमिया इन्स्टिट्युट भन्ने काठमाडौँमा छ, ललितपुरमा। अहिले म त्यहाँ चाहिँ टिचरको रूपमा पनि काम गरिरहेको छु, पढाइ पनि रहेको छु। अनि त्यो चाहिँ राजा मरेको सालमा थियो। राजा मरेको सालमा चाहिँ कपाल, अनि अरूले कपाल खौर्यो, त्यही म पनि कपाल खौरेँ। अरूले खौरेको कारणले मैले पनि खौरेँ राजा मरेको सालमा, त्यो बेलामा। अनि त्यही वर्ष चाहिँ त्यही महिनाको त्यो कपाल खौरेको, राजा मरेको केही महिनामा, 1 महिनाभित्रमै होला। अनि म चाहिँ तालिममा गएँ। 3 महिनाको तालिममा, पहिलो तालिममा गएँ। अनि त्यो तालिममा गइसकेपछि अनि मैले बल्ल बिस्तारै सिकेँ त्यो। अनि 3 महिनाको तालिममा आधी तालिम सकेपछि चाहिँ अनि मैले चाहिँ ख्रिस्ट येशू भने को हो, किन मैले विश्वास गरेको भन्ने कुराहरू थाहा भयो। मैले बक्सा लिँदाखेरि त मलाई थाहा पनि थिएन, किन बक्सा लिएको थाहा थिएन। अरू सबै डुबिरहेको थियो, म पनि डुब्छु भनेर भनेको, डुबाइदिइहालेँ। थाहा छैन मैले बक्सा लिएको भनेर। अनि बिस्तारै अनि म बनेपा भन्ने थियो, त्यहाँबाट 25 किलोमिटर काठमाडौँ लाग्थ्यो। काठमाडौँसम्म 3वटा गाडी चढेर शनिबारको दिनमा चाहिँ चर्चमा आउँथेँ। तर कुन चाहिँ उत्साह थाहा छैन। तर शनिबार भनेपछि चर्चमा आउनलाई मलाई धेरै नै खुसी लाग्थ्यो, एकदमै आनन्द लाग्थ्यो। सबै कुरा छोडेर चर्चमा आउँथेँ। बुझेको केही पनि थिएन, जानेको केही पनि थिएन, तर चर्चमा चाहिँ आउँथेँ, भजन चाहिँ गाउँथेँ। अनि त्यसपछि आएर जुन तालिममा चाहिँ राजा मरेको सालमा जुन तालिममा गएँ, कपाल खौरेरै गएँ, त्यो बेलामा चाहिँ अनि आधी जति तालिम सकेपछि अनि मैले चाहिँ बल्ल बुझेँ अनि प्रभु येशूको हो भनेर। पहिला चाहिँ मैले चाहिँ अनि मेरो भाइहरू, मेरो बहिनीहरू अब थियो, अनि बुवा आमाहरू नगए नि हुन्छ, चर्चमा नआए म गइहालेँ, अब भइहाल्यो नि, अब तिमीहरू नआए नि हुन्छ भन्ने मेरो सोच थियो। म गइहालेँ, म त गइहालेँ, सिद्धियो, तिमीहरू चाहिँ नगए नि हुन्छ भनेर मेरो सोच थियो। जब त्यो तालिममा बसेँ, तालिममा बसिसकेपछि 1.5 महिनापछि मैले बल्ल येशूलाई चिनेँ। अनि त्यसपछि मैले समर्पण गरेँ आफूलाई। अबदेखि जस्तो सुकै अवस्थामा पनि म प्रभुको सेवा गर्छु भनेर मैले खुना टेकेँ, आफूलाई समर्पण गरेँ। र म यो तालिमबाट जानु बित्तिकै सबभन्दा पहिला चाहिँ मेरो परिवारलाई बचाउँछु भनेर सङ्कल्प गरेँ। मेरो भाइ, मेरो बहिनी, मेरो आमा बुवा, अनि भाइ अन्तै कहाँ हो काम, अन्तै काम गर्थ्यो।
अनि एउटा मूर्ति बनाउने काममा एकजना दाइले लगाइदिएको थियो। अनि बहिनी विराटनगर थियो पढ्नलाई, त्यहाँ बसेको थियो, क्रिस्चियनको घरमा बसेको थियो। अनि मैले विचार गरेँ, ओहो मेरो बहिनी त्यहाँ बस्यो भने प्रभुलाई चिन्न सक्दैन, पढाइ ठुलो कुरा होइन, प्रभुलाई चिन्नु ठुलो कुरा हो भनेर म तुरुन्तै लिन गएँ एक्लै, अनि लिएर आएँ। अनि भाइलाई पनि ओहो मूर्ति बनाउने ठाउँमा चाहिँ काम गरिरह्यो भने त प्रभुलाई चिन्न सक्दैन भनेर तुरुन्तै त्यो कामबाट छुटाएर लिएर आएँ। अनि त्यहाँ सुसमाचार प्रचार गरेँ, भाइहरूलाई भने, बहिनीलाई भने। बहिनी मान्दैन थियो। हाम्रो धर्ममा पनि छ नि त यस्तो कुरा, राम्रो कुरा छ, नपरेर भन्थ्यो। मेरो साथी पनि थियो, त्यो साथीले त्यही भन्थ्यो। अनि आएर अनि मैले चाहिँ भने, मैले अरूलाई सिकाउँछु, अनि तिमीहरू नै आएन भने मैले के सिकाउने, मलाई कसले पट्याउँछ भनेर मैले बहिनीलाई भने, आमा बाले भने, तिमीहरू मेरो लागि भए पनि आउनुपर्छ, मेरो इज्जतको लागि पनि आउनुपर्छ भनेर भने। अनि भइसकेपछि चर्चमा आउनु थाल्यो। अन्त अरूले ओ ल तिमी पनि आएछ नि भनेर अरूले भन्दाखेरि होइन दाइको लागि मात्रै आएको हो, क्रिस्चियन बन्नलाई आएको होइन भन्थे। अनि मैले ठिक छ आऊ। त्यसपछि बिस्तारै चर्च आउनु थालेपछि अनि 2 वर्षको तालिममा पनि पठाइदिएँ मैले। 2 वर्षको तालिममा बहिनीलाई पठाइदिएँ, जान मानेको थिएन। अनि भाइलाई पनि 1 वर्षको तालिममा पठाइदिएँ। अनि मेरो विवाहभन्दा 2-3 महिना अगाडि सब परिवारले बक्समा लियो त्यो तालिमको 1 वर्षपछि। मेरो अनि सबभन्दा ठुलो सफलता त्यो थियो। मेरो बा अनि आमा अनि म जेठो भएकोले एउटा भाइ 2 जना बहिनी थियो। सबैले अहिले सबैजना क्रिस्चियन छ, क्रिस्चियन विवाह पनि भयो। अनि सबैजनाले चाहिँ अहिले प्रभुको सेवामै अनि कहीँ छ। त्यसकारणले गर्दाखेरि समर्पणता चाहिँ महत्त्वपूर्ण। मैले 58 सालमा राजा मरेको सालमा जुन समर्पण गरेँ त्यो समर्पणताले आजसम्म मलाई सेवा गर्नलाई उत्साह मिलिरहेको छ। आजसम्म प्रभुले सफलता मिलिरहेको छ। यस्तो होइन कि सेवाकाई गरेपछि आनन्द आयो अनि सबै कुराहरू पुरा भयो, होइन। धेरै उडाप चढाव आएको छ, धेरै त्यो समस्याहरू आएको छ, धेरै कुराहरू। तर ती समस्याहरूलाई मैले कहिले पनि ठुलो ठानिनँ। मैले जहिले पनि येशूलाई हेरेँ, मैले गरेको समर्पणतालाई सम्झेँ अनि अगाडि बढ्दै गएँ। प्रभुले मेरो जीवनमा काम गर्दै जानुभयो। जस्तोसुकै अवस्थामा पनि जब तपाईँ समर्पण गर्नुहुन्छ भने जस्तोसुकै अवस्थामा पनि तपाईँ र म झुक्नु पर्दैन। त्यसकारणले गर्दाखेरि हामीलाई कुन अवस्थामा परमेश्वरले बोलाउनु भएको छ त्यो बोलावटमा तपाईँ र म स्थिर रहनु आवश्यकता छ। त्यसकारणले परमेश्वरको इच्छामा चल्ने चाहिँ जीवन चाहिँ परिवर्तनको जीवन जिउनु चाहिँ परिवर्तन जीवन हो। हामी परमेश्वरको इच्छा अनुसार हामी जब चल्छौँ भने हाम्रो जीवन चाहिँ परिवर्तनको जीवनमा जिरहेका हुन्छौँ। संसारबाट अलग रहनु हाम्रो लागि अति नै महत्त्वपूर्ण। अघि मैले भनिसकेँ। अनि परमेश्वरको इच्छा कस्तो छ अरे 2 पद अनुसार रोमीको 12को 2 पद अनुसार परमेश्वरको इच्छा चाहिँ असल छ। रोमी 12को 2 मा के छ अरे परमेश्वरको इच्छा कस्तो अरे असल छ। अनि हामी देख्छौँ भने एफएसी 2 को 10 पदमा हामी हेर्यो भने किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सीप हौं भनेर भनेको छ। अनि हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। पहिलेबाट तयार गर्नुभएको थियो। हामी असल कामको निम्ति हामी हिँड्नु पर्दछ। असल काम बमोजिम त्यो असल काम गरोस् भन्ने परमेश्वरको इच्छा छ। उद्धार मुक्तिको लागि असल काम होइन, तर हामी उद्धार मुक्ति पाइसकेको कारणले हामी असल काम गर्नुपर्दछ। उद्धार मुक्ति पाउनको लागि होइन असल काम गर्ने, उद्धार मुक्ति पाएको कारणले गर्दाखेरि हामी असल काम गर्नुपर्दछ। ख्रीष्ट येशूमा हामी सृजना गरिएका छौँ। उहाँको हातको सीप भनेको छ। अनि हामी असल कामको निम्ति हामी सृजिएका छौँ। त्यसकारण हाम्रो जीवनबाट असल काम हुनुपर्छ। हाम्रो जीवनबाट असल अनि नमुना जानुपर्दछ। हाम्रो जीवनबाट असल कुराहरू मानिसहरूले देख्नु पर्दछ। असल कुराहरू, खराब कुराहरू त पहिला देखिसके, धेरै देखे। अब चाहिँ
असल कुरा देखाउने काम हो, असल कुरा देखाउने काम। त्यस कारणले गर्दाखेरि समर्पित जीवन अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले असल काम गरोस् भन्ने कुराहरू हो। उहाँको योजना चाहिँ असल छ, उहाँको इच्छा असल छ। अर्को हामी हेऱ्यौँ भने परमेश्वरको इच्छा ग्रहण योग्य छ। दोस्रो कुरा चाहिँ रोमी 12:2 मा हामी छौँ हैन। दोस्रो कुरा चाहिँ ग्रहण योग्य छ। रोमी 12:2 मा हामी हेऱ्यौँ भने ग्रहण योग्य छ। अनि यिर्मिया 29:11 मा यस्तो लेखिएको छ, यिर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। आमेन। आशा र भविष्य दिनको लागि ग्रहण योग्य छ उहाँको योजना, उहाँको इच्छा हामीले ग्रहण गर्न सक्छौँ, किनभने हाम्रो हितको लागि हो नि। नोक्सानी हुने छैन भनेको छ यहाँ, नोक्सान हुने छैन। जब मैले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरेँ, त्यो समयदेखि आजसम्म दुःखका कुराहरू आए, कष्टका कुराहरू आए, सतावका कुराहरू आए, सेवा गर्न नसक्ने वातावरण पनि आए, तर पनि मेरो भित्री मनदेखि मैले बेकारमा यसोलाई विश्वास गरेछु, बेकारमा मैले आफ्नो जीवनलाई समर्पण गरेछु, बेकारमा मैले सेवा गरेछु भनेर चाहिँ कहिले पनि आएन, कहिले पनि आएन, कहिले पनि आएन र आउनु पनि हुँदैन, आउनु हुँदैन। किन मेरो जीवनमा जति दुःख आयो, कष्ट आयो, सतावट आयो, अभाव आयो, त्यो समयमा परमेश्वरको अनुग्रहको हात मैले देखेँ, परमेश्वरको काम मैले देखेँ, परमेश्वरले नै गर्नुहुने रहेछ त्यो बेलामा चाहिँ के। अनि बल्ल थाहा हुने रहेछ, ए परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। त्यस कारणले हाम्रो जीवन सफल छ, हाम्रो भविष्य सफल छ, हाम्रो परमेश्वरमा हाम्रो आशा छ। त्यस कारणले हामीलाई कहिले पनि उहाँको सेवा गरेर उहाँलाई दिएर कहिले पनि नोक्सानी हुँदैन प्रिय, कहिले पनि नोक्सानी हुँदैन, हाम्रो फाइदै हुन्छ। त्यसकारण यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। अर्को हामी हेऱ्यौँ भने पहिलो यूहन्ना 2:17 मा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जब हामी परमेश्वरको इच्छा पूरा गर्न खोज्छौँ नि, उहाँको इच्छालाई पूरा गर्छौँ नि, त्यसपछि हामी सधैँको निम्ति रहिरहन्छौँ। संसारको इच्छा पूरा गर्न खोज्छौँ भने हामी केही समयको लागि मात्र हामी रहन्छौँ होला, हाम्रो नामहरू चल्छ होला, तर संसारको निम्ति होइन, तर परमेश्वरको इच्छा पूरा गर्न खोज्छौँ भने हामी सधैँको निम्ति रहिरहन्छौँ, रहिरहन्छौँ, हाम्रो नामहरू सधैँभरि रहिरहन्छ। त्यस कारणले अर्को कुरा चाहिँ हामी हेऱ्यौँ भने रोमी 12:2 मा भने जस्तै परमेश्वरको इच्छा सिद्ध र पवित्र छ। परमेश्वरको के छ रे? सिद्ध छ अनि पवित्र छ। पहिलो थिस्सलुनिकी 5:23 र 24, पहिलो थिस्सलुनिकी 5:23 र 24, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। हेर्नुहोस् त, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउनुहुन्छ। यो चोखो तुल्याउने, सिद्ध तुल्याउने, पवित्र तुल्याउने काम चाहिँ परमेश्वरको, परमेश्वरले तुल्याउनुहुन्छ तपाईँ र मलाई। जब परमेश्वरको चरणमा हामी जान्छौँ, प्रभु येशूमा हामी विश्वास गर्छौँ, अनि हामीलाई चाहिँ उहाँले चोखो तुल्याउनुहुन्छ, सिद्ध तुल्याउनुहुन्छ, सिद्ध चोखो तुल्याउने काम, पवित्र तुल्याउने काम परमेश्वरले गर्नुहुन्छ। त्यसकारणले यहाँ केमा चोखो तुल्याउनुहुन्छ? समस्त आत्मा, प्राण र शरीर। आत्मा, प्राण र शरीर हाम्रो चोखो हुनुपर्छ। ख्रीष्टको आगमनमा हामी चोखो
चोखो हुनेछ भनेको छ। ख्रीष्टको अनि आगमनमा, यसो ख्रीष्टको आगमनमा चाहिँ निष्कलङ्क रहून् भनेर भनिएको छ। त्यसकारणले गर्दाखेरि चोखो तुल्याउने काम चाहिँ परमेश्वरको। त्यसकारण यहाँ परमेश्वरको इच्छा के छ अरे सबैजना पवित्र रहून्, सिद्ध रहून् भन्ने परमेश्वरको इच्छा छ। लेवीको पुस्तकमा हामी 19:2 हामीले हेर्यौँ भने म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेर भनिएको छ। म पवित्र छु, परमेश्वर पवित्र हुनुहुन्छ अनि तिमीहरू पनि पवित्र हौ भनेर भन्नुभएको छ। हाम्रो एम जोसेफ गुरुबाले चाहिँ जहिले पनि यो पटलाई चाहिँ अनि मैले आफैले कण्ठ गरेको होइन, तर एम जोसेफ गुरुबाले चाहिँ पवित्रताको बारेमा बोल्दाखेरि अनि लेवी 19:2 चाहिँ जहिले पनि दोहोऱ्याइरहनुहुन्छ, जहिले दोहोऱ्याइरहनुहुन्छ। अनि उहाँले बोल्न सुरु गर्दाखेरि नि उहाँले के बोल्नुहुन्छ भनेर हामीलाई थाहा हुन्थ्यो। हामी पहिल्यै पल्टाउँथ्यौँ बाइबल होइन। अनि उहाँले चाहिँ यो बारम्बार दोहोऱ्याउनुहुन्छ, म पवित्र छु तिमीहरू पनि पवित्र हौ, पवित्र हौ। त्यसकारणले परमेश्वरको इच्छा चाहिँ सिद्ध बनाउने हो, तपाईँ र मलाई सिद्ध बनाउने, तपाईँ र मलाई पवित्र बनाउने। ख्रीष्टको आगमनमा तपाईँ र म चाहिँ चोखो भएको देख्ने चाहिँ उहाँको इच्छा छ। त्यसकारणले हामीले परमेश्वरको इच्छालाई बुझ्नु आवश्यक छ। समर्पित व्यक्ति परमेश्वरमा आशा राख्छ। अर्को कुरा, समर्पित व्यक्ति परमेश्वरमा आशा राखेर जीवन जिउँछ। जहिले पनि परमेश्वरमा आशा राख्छ र उहाँमाथि मात्रै भरोसा गर्छ। यशाया 40:39 देखि 29, यशाया 40:29 देखि 31 वर्षमा म यहाँ तपाईहरुको माझमा पढिदिनेछु। उहाँले ठकितहरूलाई बल दिनुहुन्छ। हेर्नुस् है, ठकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। यदि कोही कमजोर छ भने त्यो कमजोरी लाई चाहिँ बल दिनुहुन्छ। अनि युवक पनि दुर्बल र थकित हुन्छन्, तर जवान मानिसहरू थाकेर लड्छन्। तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उठ्नेछन् र डगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। त्यसरी परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछन्। यो के हो? यो फेरि नयाँ हुनेछन् भनेको छ। फेरि नयाँ हुने कुरा के हो? हामी करिबबाट चाहिँ प्रभुमा आउने बेलामा जोसिलो भएर आउँछौँ अनि के नै गर्ने भनेर अगाडि बढ्छौँ। 1 वर्ष 2 वर्ष केही समय केही महिना, त्यसपछि बिस्तारै फेरि सेलाउने जान्छौँ। कतिजना क्रिस्चियनहरूको व्यवहार देखेर, कति पास्टरको व्यवहार देखेर, कति क्रिस्चियनहरूको कतिवटा भेदभाव देखेर पनि क्रिस्चियन जीवन यस्तै हुने रहेछ नि खै भनेर पछि हट्ने कतिजना हुन्छन्। अनि ती व्यक्तिहरूलाई बल दिने काम प्रभुले फेरि गर्नुहुन्छ। तिनीहरू गरुड चाहिँ माथि माथि उठ्नेछन् भनेको छ। यो गरुड चाहिँ माथि माथि उठ्ने भनेको के हो? गरुड, यो चिल, चिलको आयु, गरुडको आयु कति होला थाहा छ? लगभग 70 वर्ष हुन्छ। 65 देखि 70 वर्ष हुन्छ। अनि यो चाहिँ 40 वर्षको उमेरमा चाहिँ यो थाक्छ। 40 वर्षको उमेरमा चाहिँ बुढो हुन्छ। यो नङ्ग्राहरू पनि खिरे जान्छ अनि चारो अनि त्यो टिप्न सक्दैन। अनि यो ठुटुनो पनि एकदम कमजोर हुन्छ, त्यसले खान सक्दैन। अनि सबै कुराहरू चाहिँ बुढो हुन्छ अनि थकित हुन्छ, बिरामी हुन्छ, एकदमै कमजोर हुन्छ अनि शिकार गर्न सक्दैन, खान सक्दैन। अनि त्यो बेलामा उसले चाहिँ दुईवटा निर्णय गर्नुहोस्, कि त यत्तिकै निराश भएर आफ्नो जीवन समर्पण गर्ने हो, मर्ने हो, कि त अझ अगाडि बढेर चाहिँ अझ सङ्घर्ष गरेर जिउने हो। यदि सङ्घर्ष गरेर जिउने हो भने उसले चाहिँ एउटा चट्टान रोज्छ, ठुलो चट्टानमा ऊ जान्छ। अनि चट्टानमा गएर चाहिँ उसले चाहिँ त्यो आफ्नो ठुटुनलाई चाहिँ टङ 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 त्यो चट्टानमा चाहिँ हिर्काउँछ। हिर्काउँदा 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 त्यो रगत पनि आउँछ। अनि त्यो अनि गरेर बिस्तारै त्यो सबै ठुटुनहरू झार्छ, पुरानो ठुटुनो झार्छ। अनि नङ्ग्राहरू पनि पुरै अनि हिर्काएर चाहिँ नङ्ग्राहरू पनि झार्छ। अनि यो प्वाखहरू पनि सबै झर्छ उसको।
अनि बिस्तारै बिस्तारै नयाँ पलाएर आउँछ। नङ्ग्राहरू पनि नयाँ पलाएर आउँछ, प्वाँख पनि नयाँ पलाएर आउँछ। अनि उसको बल फेरि पहिलाको जवान अवस्थामा भएको बल फेरि फर्केर आउँछ, शिकार गर्न सक्छ। अनि ऊ 30 वर्ष उसको आयु बढ्छ, 30 वर्ष बढेर 70 वर्ष पुग्छ। आमेन। आज क्रिस्चियनहरूको जीवन, आज तपाईँ यो लकडाउनको कारणले गर्दाखेरि, यो कोरोना भाइरसको कारणले गर्दाखेरि, यो विभिन्न आर्थिक कुराको कारणले गर्दाखेरि, तपाईको उमेरको कारणले गर्दाखेरि, तपाईको स्वास्थ्यको कारणले गर्दाखेरि तपाईको बल घटेको छ भने, तपाईँ निराशामा हुनुहुन्छ भने, तपाईको काम छुटेको कारणले गर्दा निराशा हुनुहुन्छ भने, तपाईको बल फेरि नयाँ बनाउनलाई प्रभु नजिकै हुनुहुन्छ। प्रभु नजिकै हुनुहुन्छ। एकचोटि फेरि आफ्नो जीवनलाई समर्पण गर्नुहोस्, फेरि समर्पण गर्नुहोस्, फेरि एकचोटि प्रभुको चरणमा जानु आवश्यकता छ। फेरि एकचोटि आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। नयाँ बल, नयाँ आशा, नयाँ उमङ्ग पाउनेछौँ, नयाँ उमङ्ग। त्यसकारणखेरि चिलको जस्तै नयाँ होस् भनेछ, अनि गरुडको जस्तै नयाँ होस् बल, नयाँ जीवन, नयाँ आशा फेरि तपाईले प्रभुबाट पाउनुहुनेछ। त्यसकारणखेरि प्रभुमाथि हामी भरोसा गर्नु आवश्यकता छ, प्रभुमाथि आशा गर्नु आवश्यकता छ। एकजना सुसमाचार प्रचार गर्ने एकजना व्यक्ति चाहिँ प्रचार गर्दै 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 जाने क्रममा भिरबाट खसेछ। हेर्नुहोस् है, अनि त्यो भिरबाट खस्ने क्रममा चाहिँ एउटा रुखमा चाहिँ रुख भेटाएर रुखमा चाहिँ अड्केछ, अनि रुखमा मजाले समातेर बसेछ। हेर्नुहोस् है, एउटा सुसमाचार सुनाउने व्यक्तिको बारेमा भन्दैछु म। अनि ऊ चाहिँ रुखमा अड्केपछि अब तल हेऱ्यो, एकदमै खाडल छ, त्यहाँबाट यदि हात छोड्यो भने त्यो रुख छैन भने त्यो तलै झर्ने हो। अब अझ पनि त्यो रुखलाई समातेर बसेको छ, रुख उसको लागि, उसले चाहिँ रुखलाई चाहिँ उसले समातेर बसेको छ। अनि उसले प्रार्थना गरे, प्रभु अब म के गरौँ, म यहाँबाट कसरी बाँच्ने, तपाईँले बचाउन सक्नुहुन्छ हो, तपाईँको सुसमाचारको लागि म हिँडेको हो, अनि मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई छुटकारा दिनुहोस् यसबाट भनेर म तपाईँमा आशा गर्छु, म तपाईँमा भरोसा गर्छु भनेर प्रार्थना गरेछ झुन्डेरै। अनि प्रभु बोल्नु भएछ, छोरा तिमी मेरो लागि हिँडेको हो, म तिमीलाई बचाउँछु, तिमीलाई म छुटकारा दिन्छु, तर के तिमी मलाई साँच्चीकै मलाई भरोसा गर्छौ? प्रभु म तपाईलाई नै भरोसा गर्छु, तपाईलाई नै भरोसा गर्छु, तपाईले मलाई बचाउन सक्नुहुन्छ भनेर एकदमै हिम्मतका साथ अनि दृढ विश्वासका साथ भनेछ। अनि प्रभुले भन्नुभएछ, बाबु त्यसो हो भने तिमी मलाई बचाऊ, तिमीलाई म बचाउँछु, त्यो रुखको हाँगालाई तिमीले छोड्देऊ। के भने रे प्रभुले? त्यो तिमीले समातेको रुखलाई चाहिँ छोडिदेऊ। त्यसपछि यस्तो हेरेछ, होइन प्रभु म यो रुखलाई छोड्न सक्दिनँ, म यो रुखलाई छोड्यो भने म तल पुग्छु, एकैचोटि म मर्छु, तपाईले पनि बचाउन सक्दैन अरे। कतिपल्ट हाम्रो भरोसा यस्तै हुन्छ। प्रार्थना गर्दाखेरि हामी भन्छौँ, हामी एकदम राम्रो प्रार्थना गर्छौँ, तर जब हाम्रो जीवनमा समस्या आइपर्छ, जब हाम्रो जीवनमा आपत आइपर्छ, जब हाम्रो जीवनमा चाहिँ यस्ता सङ्कटहरू आइपर्छ, त्यो बेलामा थाहा हुन्छ, त्यो बेलामा त्यो जाँच प्रभुले लिनुभएको हुन्छ। त्यो बेलामा चाहिँ के हुन्छ, हामी साँच्चीकै भरोसा गर्छ कि गर्दैन, हामी विचार गर्छौँ। जब म बनेपामा हाम्रो पितर पास्टरलाई थाहा छ, उहाँ आउनु पनि भएको छ, बनेपा आउनु भएको छ है, आउनु पनि भएको छ होला बनेपामा। अनि हामीले त्यो धेरै दुःख गरेर बनाएको चर्च हो, धेरै सङ्घर्ष गरेर बनाएको चर्च हो। हाम्रो बाइबल स्कुलकोहरूले धेरै दुःख गरेको छ। अनि त्यहाँ आएर अनि बनायौँ, अनि बनाइसकेपछि अनि 5 वर्ष पछि अनि हाम्रो मण्डली वृद्धि पनि हुन थाल्यो। अनि मेरो साथीहरू पनि प्रभुमा विश्वास गर्न थाल्यो।
अनि जागृति आउन थाल्यो, एकदम जागृति आउन थाल्यो, वृद्धि हुन थाल्यो। अब केही गर्नुपर्छ, अब चाहिँ अब भवन पनि बन्यो, अब चाहिँ सुसमाचारको लागि अब जागृति गरेर अब मन्दिर वृद्धि गर्नुपर्छ भन्ने क्रममा एउटा मन्दिरले के निर्णय गर्यो भने अब चाहिँ अब अर्कै ठाउँमा जानुपर्छ भनेर निर्णय आयो। अब आयो समस्या, के गरौँ? अब माथि पनि, अब माथि तल्ला पनि अब हामीले सल्लाह गऱ्यौँ, अब हामी नै बस्ने हो सेवा गर्नको लागि, हामी नै हो क्यारे, अब कहीँबाट ऋण गरेर भयो भने हामीले नै उठाएर गर्नुपर्छ भन्ने कुराहरू परिवारमा पनि सल्लाह भयो। मेरो श्रीमतीले त्यही भने। अनि अब के गर्ने? पछि त यस्तो निर्णय ठ्याक्कै आइपुग्यो। भर्खर बनाएको, त्यत्रो सङ्घर्ष गरेर बनाएको, 5 वर्ष लगाएर बनाएको हैन, धेरै सङ्घर्ष गरेर बनाएको, अनि 5 वर्ष बसेको 5 वर्षपछि अब सर्नुपर्ने भयो। त्यो पनि साँखु भन्ने हाम्रो पितर पास्टरलाई थाहा छ। अनि त्यो ठाउँमा अनि मैले यस्तो विचार गरेँ, म दुखी भएन, खुसी भएँ। किन खुसी थाहा छैन, नयाँ ठाउँ जानु पाइयो। अनि परिवारलाई सल्लाह गरेँ, अलिक गाह्रो भयो। कसरी बस्ने त्यहाँ, के गरी बस्ने, फेरि कहिले बनाउने हैन, भाडामा धेरै गाह्रो। सबै पास्टरलाई सोधेँ, काभ्रेको पास्टरलाई सोद्धाखेरि कसैले पनि हुन्छ भनेन, कसैले पनि हुन्छ भनेन। एकजना पास्टरले चाहिँ अब केही भनेन, तर कसैले पनि हुन्छ भने बरु हामी कुरा गरिन्छौँ, यसरी जान त हुँदैन भनेर नै भने। विश्वासीहरूले पनि जानु हुँदैन नि भने, बल्ल बल्ल बन्दैछ हैन, बल्ल बल्ल हुँदैछ भनेर। तर मैले विचार गरेँ, यो मेरो लागि परीक्षा हो कि मैले भवनलाई हेरिरहेको छु कि प्रभुलाई हेरिरहेको छु, मलाई प्रभुले कहीँ चलाउँदै हुनुहुन्छ कि त्यहाँ चाहिँ मेरो आवश्यकता छ कि भनेर यसरी विचार गरेँ। अनि परिवारलाई पनि त्यही प्रकारले सम्झाएँ। सम्झाएपछि अनि परिवार पनि मान्यो। अनि म त्यो ठाउँमा गएँ। गइसकेपछि गएकै दिनमा सङ्घर्ष आयो। गएकै दिनमा पानी थाप्न गएको, कहाँबाट आएर चाहिँ यहाँ पानी थाप्न आउने भनेर कराउन थाले माथिबाट। त्यही हप्तामा शनिबार पनि आयो, बिहिबारको दिन गएको थिएँ, शनिबार पनि आयो, विश्वासी आएर कराउन थाले, यहाँको सामान खोइ, यहाँको सामान खोइ, के हो भनेर। विश्वासीबाट पनि आयो, संसारबाट नै आयो, विभिन्न कुरा। प्रभु किन आएछु म यहाँ, किन प्रभु? धेरै सङ्घर्षहरू र पनि हामीले बस्यौँ, रुँदै पनि सेवा गर्यौँ। अनि भुइँचालो आयो, भुइँचालोपछि अनि हामीले जग्गा भाडामा लिएर तरा पनि बनायौँ, अर्को एक ठाउँमा पनि भवन बनायौँ। अनि अब चाहिँ प्रभुले स्थापित गर्नुभयो भनेर भन्यौँ। अब यहाँबाट कहीँ नजाने भने फेरि पनि हामीले भन्यौँ, अब बाइबल कलेज पढ्ने भन्ने कुरा। फेरि कतिवटा कहाँबाट समस्याहरू आयो, सेवा गर्न नसक्ने समस्याहरू आयो। अनि त्यसपछि फेरि हामीले चाहिँ अनि मन्दिरमा कुरा गऱ्यौँ। अलिकति गाह्रो भयो ता भनेर अलिकति कुरा गरेर अर्को ठाउँ लुमा सरेका छौँ। यहाँ अहिले 4 वर्ष भयो। यहाँ पनि प्रभुले अनि मेरो सेवा चाहिँ यहाँ आएर बढाउनु भयो। यहाँ आएर बिटिएस पनि गरेँ, यहाँ आएर अब टिचिङको काम पनि गरेँ, यहाँ आएर चाहिँ अनि धेरै कुराहरू चाहिँ प्रभुले दिनुभयो। अहिले फेरि यहाँ पनि अहिले भवन बनाउने मौकाहरू प्रभुले दिनुभयो। अहिले फेरि नयाँ ठाउँमा हामीले भवन बनायौँ। अनि परिवारहरू पनि धेरै परिवारहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कहिले कहाँ कस्तो अवस्था आउँछ, प्रभुले के भन्नुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन, तर हामी तयारी हुनुपर्छ हैन। हाम्रो पितर पास्टरलाई अहिले उहाँ पनि गाह्रो थियो नि, आफ्नो ठाउँ छोडेर हैन, यता सहिलो थियो, सबै कुरा थियो, तर प्रभुले उहाँ पढाउनु भयो, उहाँ जानुभयो। समर्पण नभइकन हामी गर्न सक्दैनौँ प्रिय, समर्पण चाहिन्छ। त्यस कारणले हामीले हेऱ्यो भने बाइबलमा अब्राहमलाई हेऱ्यो भने हैन, आफ्नो नाता कुटुम्ब सबै कुराहरू छोडेर जानुपर्ने थियो, आफ्नो आमा बाबु सबै कुराहरू छोडेर जानुपर्ने थियो। अब्राहमले भन्यो हस्, अब्राहमले हस्। उसको पछि लुट पनि लाग्यो, पछि गएर लुटलाई पनि छोड्नु पर्यो। हेर्नुहोस् है, लुटलाई पनि छोड्नु पर्यो। ऊ छोड्न तयारी भए, के को लागि? प्रभुको लागि छोड्न तयारी भए। त्यस कारणले गर्दाखेरि येशूलाई हामी हेऱ्यौँ भने येशूको जीवनमा पनि समर्पणता छ हैन। स्वर्गको सुख चाहिँ त्यागेर सबै कुरा छोडेर चाहिँ अनि येशू स्वर्गको सबै सुख चाहिँ त्यागेर यस संसारमा आउनुभयो। गाईको गोठमा जन्मिनु भयो, निन्दाहरू सहनु भयो, छिरिदुदु सहनु भयो, दुःख कष्ट सहनु भयो
हैन? आफ्नै चेलाले पनि धोका दियो। यो सजिलो थिएन प्रियहरू। समर्पण गर्ने व्यक्तिहरूको जीवनमा दुःख आउँछ, कष्ट आउँछ। त्यो आयो भन्दैमा ए प्रभुको इच्छा नै होइन कि क्या हो भनेर नसोध्नुहोस्। प्रभुको इच्छामा नै दुःख कष्टहरू आउँछ तपाईँ र मलाई अझ बलियो बनाउनको लागि। त्यसकारण तपाईँ र म चाहिँ ती कुरालाई छोडेर हामी अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, अगाडि बढ्दै जानु आवश्यकता छ। त्यसकारण हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले सबै कुरा त्यागेर आउनुभएको हो। अनि एफिसी 5को 25 मात्रै म पढ्न चाहन्छु। यहाँ धेरै पर्छ, मैले समय अलि खिदिनला जस्तो लागेर मैले अलि छोट्याउँदैछु। एफिसी 5को 25 पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो भने मण्डलीको निम्ति येशू ख्रीष्टले आफ्नो जीवनलाई अर्पण गर्नुभयो। जीवन अर्पण गर्नुभयो मण्डलीको निम्ति येशू ख्रीष्टले। तपाईँ र मैले के को निम्ति अर्पण गर्दैछौँ आफ्नो जीवनलाई? तपाईँ र मैले आफ्नो श्रीमती श्रीमानको हैन अबदेखि यो एक भएर जिउँछौँ भने श्रीमान श्रीमती पहिला चाहिँ के भन्छ अरे, अब बिहा गर्नुभन्दा अगाडि चाहिँ हैन अनि आकाशको तारा झारिन्छु भनेर ल्याएको हुन्छ, पुग्दिन फकाएर ल्याएको हुन्छ, पछि गएर केही समयपछि चाहिँ अनि बङ्गारा झार्न पनि तयार हुन्छ। आफ्नो श्रीमतीप्रति तपाईँ कतिको अनि समर्पित हुनुहुन्छ? कतिको समर्पित हुन्छ आफ्नो श्रीमतीप्रति? आफ्नो श्रीमानप्रति कतिको समर्पित हुनुहुन्छ? आफूलाई समर्पण गर्नुभएको छ? मैले भनेकै हुनुपर्छ भनेर अझ उ गरेर बस्नुहुन्छ कि श्रीमानको कुरा पनि सुन्नुहुन्छ, श्रीमतीको कुरा पनि सुन्नुहुन्छ हैन? दुवैजना मिलेर गर्ने हो। त्यो कुरालाई तपाईले एकलाई अर्कालाई समर्पण नगरिकन हुँदैन। श्रीमानले पनि समर्पण गर्नु पर्यो, श्रीमतीले पनि के गर्नु पर्यो? समर्पण गर्नु पर्दछ। समर्पण बिनाको जीवन चाहिँ अगाडि बढ्न सक्दैन। एकलाई अर्कालाई समर्पण गरेर अगाडि बढ्नु पर्दछ। त्यसकारणले समर्पित जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीलाई विभिन्न प्रकारले हामी सेवाकाईमा उत्रेका हुन सक्छौँ, विभिन्न प्रकारले हामी आएका हुन सक्छौँ, र पनि समर्पण हाम्रो जीवनमा हुनु आवश्यकता छ। त्यसकारणले हन्नाको कुरा गर्यो भने हन्नाले शमूएललाई समर्पण गरे, आफ्नो छोरालाई हैन परमेश्वरको निम्ति सेवाको निम्ति समर्पण गरेको हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो छोराछोरीलाई पनि हामीले परमेश्वरको निम्ति समर्पण गर्न आवश्यकता छ। परमेश्वरको सेवाको निम्ति दिनु आवश्यकता छ। जब हामी परमेश्वरको सेवाको निम्ति दिन्छौँ, परमेश्वरमा हामी समर्पण गर्छौँ, प्रभुले तपाईँ र मेरो छोराछोरीलाई असल बाटोमा दोहोऱ्याउनुहुन्छ। आज धेरै कृष्णहरूको परिवारको छोराछोरीहरू, धेरै पास्टर अल्गाको छोराछोरीहरूलाई पनि हामीले चाहिँ डाक्टर, इन्जिनियर अनि यो संसारकै कुराहरूमा मात्रै हामी ध्यान दिइरहेका हुन्छौँ। बाइबल पढ्ने कुराहरूमा, बाइबल तालिम गर्ने कुराहरूमा हामी त्यति लिँदैनौँ। कति पास्टरहरूले यति पनि देखाएको छ कि आफ्नो छोराछोरी अलिक ड्रग्स खान थालेपछि, अलिकति बाइबलबाट क्रिस्चियन जीवनबाट अलिकति टाढा हुन थालेपछि बल्ल अनि सुधार्नको लागि चाहिँ बाइबल कलेज पढाउने पास्टरहरू मैले देखाएको छु। हेर्नुहोस् त, सुधार्नको लागि चाहिँ बाइबल कलेज पढाउने, सेवाको लागि होइन, सुधार्नको लागि। सकेसम्म चाहिँ डाक्टर इन्जिनियरै पढोस् भन्ने चाहन्छ, सकेसम्म चाहिँ पास्टर सेवा नगरोस् भन्ने चाहन्छ। तर हामीले आफ्ना छोराछोरीलाई प्रभुको सेवाको निम्ति समर्पण गर्नुपर्छ। यदि हामीले सेवा गरेनौँ भने कसले गर्ने? हाम्रो छोराछोरीले सेवा गरेन भने कसले गर्ने? संसारको मान्छेले गर्नेवाला छैन। संसारको काम गर्ने थुप्रै संसारकै मान्छेहरू छन्, छोडिदिउँ तिनीहरूलाई। हामी हस्तक्षेप नगरौँ न। हाम्रो छोराछोरीलाई हामी प्रभुको सेवा गर्न सिकाउँ, प्रभुको सेवाको निम्ति अगाडि बढाउँ। प्रभुको सेवामा पनि, बाइबलमा पनि डाक्टर पिएचडी गर्न सक्छौँ नि। छ नि, धेरै कुराहरू छ। पास्टरै बन्नुपर्छ भन्ने छैन नि, हामी जस्तै दुःख गरेर झोलाइ बोक्नुपर्छ भन्ने छैन। पिएचडी गरेर चाहिँ हैन प्रोफेसर बनेर बस्न सक्छ, धेरै ठुलो मिसनरीहरू चलाउन सक्छ। त्यहाँतिर पनि हामी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। प्रभुको सेवामा आनन्द छ,
प्रभुको सेवामा जब हामी समर्पण गर्छौँ त्यहाँ जतिको आनन्द त्यहाँ जतिको सुरक्षा चाहिँ संसारमा अन्त कहीँ पनि छ जस्तो मलाई लाग्दैन। आनन्द प्रभुमा छ, आनन्द प्रभुमा छ। त्यसका हाम्रा छोराछोरीलाई पनि हामीले चाहिँ प्रभुको सेवाको निम्ति अर्पण गर्नु आवश्यकता छ। हामी यिर्मियालाई हेऱ्यौँ भने गर्भमा आउनुभन्दा अगाडि नै अनि यिर्मियालाई चाहिँ परमेश्वरले सेवाको निम्ति नियुक्त गर्नुभएको कुराहरू, अलग गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ, समर्पण गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। अनि समर्पित व्यक्तिको नतिजा चाहिँ असल हुन्छ। मैले अन्त्य ल्याएँ, समर्पित व्यक्तिको नतिजा चाहिँ असल हुन्छ। मलाई समय कति होला एकचोटि बताउन सक्नुहुन्छ? अब कति बाँकी छ? अब हजुर 5 मिनेट जति लिनुहोस्। अब थ्याङ्क यू, पुग्छ मलाई बढी भयो। हस्, धन्यवाद। हुन्छ, 5 मिनट दिनुभएको छ। म 2-3 मिनटमा सिधाउनु पर्ला कि भनेर घरि हेरिरहेको छु, इन्डियाको नेत्र अलिकति भएर। हुन्छ, धन्यवाद। 5 मिनटमा म सिधाउँछु। त्यस कारणले समर्पित व्यक्तिको नतिजा चाहिँ असल हुन्छ, असल हुन्छ। नतिजा कस्तो हुन्छ? पहिलो यूहन्ना 2:17, पहिलो यूहन्ना 2:17 यस्तो लेखेको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। सधैँको निम्ति रहन्छ। हेर्नुस् त, तपाईहरु म सधैँको निम्ति रहने हो भने हामी समर्पण, आफूलाई समर्पण गरेर उहाँको सेवाको निम्ति जिउनु आवश्यक छ। उहाँको इच्छाको निम्ति अनि उहाँको इच्छा जानेर जिउनु आवश्यकता छ। किनभने हामी सधैँ रहन चाहन्छौँ, सधैँ रहन चाहन्छौँ। अर्को कुरा चाहिँ अनि सदा सर्वदा अनि दानियल को 12 को हामीले हेर्यौं भने 3 पदमा हेर्यौं भने बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा दोहोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहन्छ। हेर्नुस् त, सदा सर्वदा चम्किरहन्छ। धेरैलाई धार्मिकतामा दोहोर्याउने व्यक्तिहरू चाहिँ सदा सर्वदा चम्किरहन्छ भनेर भनेको छ। आज तपाईहरुमा चम्किरहने हो भने तपाईहरुमा समर्पित जीवन जिउनु आवश्यकता छ। आफ्नो जीवनलाई परमेश्वरको सेवाको निम्ति दिनु आवश्यकता छ। धार्मिकतामा मानिसहरूलाई दोहोर्याउनु आवश्यकता छ। त्यसकारणले यहाँ यसकारण हाम्रो जीवन फेरि पनि एकचोटि म भन्न चाहन्छु, समर्पण गरौँ। फेरि एकचोटि समर्पण गरौँ। रोमी को पुस्तकमा हामीले हेर्यौं भने रोमी 6:13 मा हामी यस्तो लेखेको पाउँछौँ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर भनेछ। आफ्नो शरीरका अङ्गहरू, जुन हाम्रो शरीरमा अङ्गहरू छ, ती अङ्गहरूलाई दुष्टताका साधनको रूपमा पाप गर्नलाई अर्पण नगर, समर्पण नगर। पाप गर्नलाई समर्पण गर्ने होइन, पाप गर्ने समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल, आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। परमेश्वर कहाँ समर्पण गर। हेर्नुस् त, यो शरीरलाई धार्मिकताको साधनको रूपमा प्रयोग गर्नुपर्दछ, पाप गर्नको लागि होइन, पाप गर्नलाई होइन। त्यसकारणले एफिसी 6:6 लेखेको छ, मानिसहरूलाई खुसी पार्नेले झैं आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैं साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। हामी मानिसलाई देखाउनको लागि मात्र होइन, मानिसलाई देखाउनको लागि प्रार्थना गरेन, मानिसलाई देखाउनको लागि मात्रै पाएको पर्दैन, मानिसलाई देखाउनको लागि मात्रै भक्ति देखाउने होइन, खालि अगाडि पुलपिटमा आएर मात्रै हामी धार्मिक देखाउने होइन, क्वायरमा आएर मात्रै आत्मिक भजन गाउने होइन। अहिले भाइले कति राम्ररी होइन, हाम्रो थापा भाइले कति मजाले गाउनु भयो, अगाडि मात्रै होइन, एक्लै हुँदाखेरि पनि त्यो कुरा देखिनु पर्दछ। एक्लै हुँदाखेरि पनि परमेश्वरप्रतिको भक्ति हामीले देखाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन त्यसपछि त्यो बेला मात्रै समर्पित भएको देख्न सक्छौँ, देखावटीको कुरामा होइन, देखावटीलाई होइन। त्यस कारणले हामी अर्को कुरा अन्तिम पदमा भन्न चाहन्छु, अनि अन्तिम पद चाहिँ रोमी 8:37, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा
पनि अझ बढी छौँ। हालेलुया। विजेताहरूभन्दा पनि अझ बढी, विजेताहरूभन्दा पनि अझ बढी छौँ। एकजना राजाले, अब यो अन्तिम भनेर म टुङ्ग्याउन चाहन्छु, एकजना राजाले चाहिँ एउटा ठुलो पोखरी बनाएछ। अनि त्यो ठुलो पोखरी बनाउने क्रममा चाहिँ अनि राजाले चाहिँ आफ्नो छोरीहरू अब तरुणी भयो, अब छोरीहरूलाई चाहिँ अब विवाह गरिदिनु पर्छ भनेर चाहिँ दुईजना छोरीहरू थियो। अन्त दुईजना छोरीलाई विवाह कसरी गर्ने भन्ने एकदमै ज्वाइँ कसरी खोज्ने त भन्ने कुराहरू हैन, ज्वाइँ कसरी खोज्ने भन्ने कुराहरूमा लागेर चाहिँ अनि राजा मन खेलाइरहेको थियो। अनि एउटा ठुलो पोखरी पनि बनाएको थियो दरबारभित्र। अनि त्यहाँ अनि त्यसपछि आएर त्यहाँ दौडिने ठाउँहरू पनि बनाएको थियो। अनि त्यसपछि राजाले चाहिँ एउटा जेठी छोरीको अनि अब विवाह गर्नु पर्यो, कसरी गर्ने भन्ने कुराहरू गरेको थियो। अनि त्यसरी अनि राजाले भन्यो, अब ल एकजना छोरीलाई चाहिँ जो दौडिन सक्छ हैन, च्याम्पियनसिपमा दौड प्रतियोगितामा भाग लिनु पर्यो र जो फर्स्ट हुन्छ दौडेर त्यसलाई चाहिँ म मेरो जेठी छोरी दिन्छु भनेर भनेछ। अनि दौड प्रतियोगिता अनि सुरु गरेछ। जवानहरू एकदमै दौडिन सक्नेहरू च्याम्पियन आएछ। अनि आइसकेपछि अनि अब यो समस्या चाहिँ के भयो भने राजाको छोरीको चाहिँ अर्कैसँग लभ परिसकेको छ, जो चाहिँ दौडिनै सक्दैन हैन, त्यसलाई दौडको प्रतियोगिता राखिदिएछ। अनि राजाको छोरी गएर भनेछ, अब तिमीले त मलाई नपाउने भयो, मलाई अर्कोले लाने भयो, च्याम्पियन भाग ल्याएछौ, अब तिमी के गर्ने, तिमी दौडिन पनि सक्दैनौ, के गर्ने भने। र चिन्ता नगर, त्यो केटाले भनेछ चिन्ता नगर, मैले जे भने त्यो गर, म पनि दौडमा भाग लिन्छु। म दौडमा भाग लिँदाखेरि जब म अगाडि मेरो अगाडि अरू कोही पुग्छ उसको अगाडि चाहिँ एउटा सुनको स्याउ तिमीले झोलाभरि बोक, अनि त्यो सुनको स्याउ उसको अगाडि खसालिदेऊ भनेर भन्छ। अल्ल हुन्छ भनेर भन्छ। दौड प्रतियोगिता सुरु भयो हेर्नुहोस् है। दौड प्रतियोगिता सुरु भइसकेपछि अनि दौड हुँदाखेरि अनि त्यो राजाको छोरीले मन पराएको केटा चाहिँ जब पछि हुन्छ उसको अगाडि अरू कोही जान्छ भने उसको अगाडि चाहिँ राजकुमारले चाहिँ सुनको स्याउ खसालिदियो। अनि यसो हेर्थ्यो, वाह सुनको स्याउ, अनि सुनको स्याउ टिप्नतिर लाग्थ्यो। अनि राजाले छोरीले मन पराएको केटा चाहिँ अगाडि हुन्थ्यो, फेरि अर्कोले उचिदिन्थ्यो उसको अगाडि पनि सुनको स्याउ, उसको अगाडि सुनको स्याउ, हुँदा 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 जित्ने बेलामा चाहिँ राजाको छोरीले मन पराएको व्यक्ति नै पहिलो भयो, उसले चाहिँ जित्यो। जब हामी सुनको स्याउतिर पछि हेर्छौँ, संसारको कुरालाई पछि हेर्छौँ भने हामी अगाडि बढ्न सक्दैन। सुनको स्याउ त राजकुमारी पाएपछि त सुनको स्याउ कति पाउँछ त्यो विचार गरेन, सानो सानो कुराको पछि लाग्यो। आज तपाईँ र म पनि प्रभुको सेवामा अगाडि बढ्दाखेरि हामी कसको पछि लाग्छौँ विचार गर्नुहोस्। अर्को अब त्यो भयो। अब अर्को छोरी पनि विवाह गर्ने बेला भयो। अनि अर्को छोरी विवाह गर्ने बेलामा चाहिँ अर्को छोरी पनि अब उसलाई चाहिँ ठुलो पोखरी जो चाहिँ अगाडि त्यो अब चाहिँ त्यहाँ चाहिँ धेरै जनावर राखेको थियो, गोही सर्पदेखि सबै कुराहरू। अब यो एक छेउबाट अर्को ठाउँमा पार गरेर जो चाहिँ पौडी खेलेर अगाडि पुग्न सक्छ त्यसलाई म अर्को छोरी दिन्छु भनेर भनेछ। ल भनेर त्यसमा पनि लाइन लगाएर आएछ, पुरै जवानहरू लाइन लगाएर आएछ। म यो भने यसो अगाडि आउँछ, यस्तो गोही वहाँ गरेर आउँछ, हो मेरो ज्यान फाल्नु छैन भनेर ऊ चाहिँ फेरि अर्को त्यो जान्थ्यो। अनि अर्को आयो, अर्को पनि सकेन, सर्पहरू गोहीहरू टन्नै त्यहाँ थियो। तर त्यहाँ हाम फालेपछि तिनीहरूलाई मार्थ्यो, तिनीहरूले खाइदिन्थ्यो। पर त कहाँबाट पुग्नु, अनि राजकुमारले कसरी बिहा गर्नु, अनि कोही पनि आँट गर्न सकेन। अनि नभन्दै एकजना त जमलमै हाम फालिहालेछ। हाम फालेर त हस्याङ पस्याङ गरेर दायाँ बायाँ पछाडि नहेरिकन हत्तन पत्त गरेर पार गरेर माथि उक्लिनै हाल्यो। अनि भोलिपल्ट अनि त्यहाँ ल अब मेरो छोरीलाई बिहा गर्ने चाहिँ एकदमै बलवान, एकदमै निडर, एकदमै मेरो छोरीलाई माया गर्ने, मृत्युदेखि नडराउने यो मेरो ज्वाइँ हुन लागेको छ भनेर सबैलाई बोलाएर चाहिँ गरेपछि अनि मेरो छोरी दिने भनेर बोलाउँदाखेरि त्यो केटाले भनेछ, मलाई एउटा कुरा भन्न दिनुहोस्, पहिला मलाई एउटा कुरा भन्न दिनुहोस्। रिसाइरहेछ के ऊ, एकदम रिसाएर हुन्छ, मलाई एउटा कुरा भन्न दिनुहोस् भनेर भनेको छ। अनि ल भन्नुहोस् भनेर भन्दाखेरि मलाई हिजो यो पोखरीमा घचार्ने चाहिँ को भनेर भन्दैछ। तपाईँ र मेरो जीवनमा कतिपटक तपाईँ र मलाई सेवाकाईमा घचार्ने व्यक्तिहरू कोही छ,
कसैले तपाईँ र मलाई कर गरेर पनि ल्याएको हुनसक्छ। कतिजना चाहिँ तपाईँ र मलाई चाहिँ अनि पास्टर अगुवाहरूले एकदमै पुस गरेर तपाईँ र मलाई चाहिँ सेवाकाईमा उतारेको छ। कसले गर्दै जे होस् तपाईँ र मैले विजय पाएका छौँ। घचारेर होस् जसरी होस् तपाईँ र मैले विजय पाएका छौँ। तपाईँ र म विजय प्राप्त गरेका छौँ। जसरी हुन्छ तपाईँ र म विजय प्राप्त गरिसकेका छौँ। हामी पछाडि फर्किने व्यक्तिहरू होइनौँ। यदि हाम फालेर पनि पछाडि फर्क्यो भने त्यो गोहीहरू त पर्खिरहेछ। तपाईँ र मलाई बाँकी राख्ने छैन। अगाडि बढ्ने हो, अगाडि बढ्ने हो, अगाडि बढ्ने हो। आमेन। अगाडि बढ्ने। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान जिउँदो परमेश्वर बा, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। आजको यो वचनद्वारा तपाईँ प्रभु हामीसँग बोल्नु भएको छ। साँच्चीकै प्रभु हामी अगाडि बढेर अनि तपाईँ प्रभुमा समर्पित भएर जीवन जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। हामी एकको जीवनलाई तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ। हाम्रो जीवनलाई तपाईँ प्रभुले लिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँले विजयी जीवन दिनुभएको छ। हामी संसारको निम्ति होइन तपाईँको निम्ति जिउन चाहन्छौँ। प्यारो प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। सबै बिन्ती प्रार्थना गर्दै आशीष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हस्, धन्यवाद। तपाईँहरूले सुनिदिनु भयो। धन्यवाद सबैलाई।